निश्चल छु, निश्चल छन् मेरा सोचहरू। म त जिन्दगीको हरेक तरङ्गमा डुब्दछु, रमाउँदछु। म उदाउँछु त बिहानीको मिरमिरेसरी, म हाँस्छु त हिमाल घन्किने गरी। म रुन्छु त खोला सुक्ने गरी। म स्वतन्त्र छु, म अड्छु, फुल्छु, हेर्छु प्रकृतिको रूप थरी थरी। सीमित छन् मेरा इच्छा र आकांक्षा, दुई छाक खाना, थकान र मिठो निन्द्रामै परिपूर्ण छ मेरो जीवन। म देउडाको धुनसँग नाच्छु, लिएर मनमा भक्ति र भाव, देउताकै आस्थामा बाँध्छु। म दुखी छु, म दुःखसँगै खेल्छु, लड्छु र भिड्छु। दुःखलाई अङ्गाली सुखको अर्थ बुझ्छु। साना छन् मेरा घर र बस्ती, तर ठुला छन् मेरा हृदय। बहुमूल्य त के छ र मसँग, छ अमूल्य मानवताको उदय। घरै घर बीचको त्यो शहरमा कतै तिमी पो हरायो कि? ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि? तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो। सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ। त्यसैले आजको लागि बाँच, आजकै लागि साँच। भोलि के, भोलिको के।